नमस्कार सम्पूर्णलाई। आज फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। म तपाईहरुको आफ्नै साथी ज्ञानेन्द्र चौधरी र आजको यो भिडियो मैले तपाई हामी सबैले एउटा कुरा ख्याल गर्दैन सबैभन्दा इम्पोर्टेन्ट कुरालाई इग्नोर गरिरहेका हुन्छौँ र त्यही कुरालाई मैले आजको यो भिडियोमा लिएर आएको छु। र आज मैले कुरा गर्दैछु हामीले म्याक्सिमम हाम्रो आफ्नो लाइफमा धेरैभन्दा धेरै इग्नोर गर्ने विषयको बारेमा आज कुरा गर्न गइरहेको छु। र तपाईँ हामी सबैले के कुरालाई इग्नोर गरिरहेका हुन्छौँ भन्दाखेरि हामी आफ्नो पर्सनल डेभलपमेन्टमा अरू सबै कुरालाई ध्यान दिन्छौँ तर एउटा कुरालाई जहिले पनि इग्नोर गरिरहेका हुन्छौँ त्यो हो पब्लिक स्पिकिङसँग सम्बन्धित कुरा। किनभने पब्लिक स्पिकिङ अथवा बाहिर जुन पर्सनालिटी डेभलपमेन्ट कम्युनिकेसन स्किल्स पनि पर्दछ त्यही अन्तर्गत रहेर चाहिँ हामी कम्युनिकेसन स्किल को बारेमा आज कुरा गर्न गइरहेको छु। र कम्युनिकेसन स्किल एउटा त्यस्तो स्किल हो जसले तपाईँले हरेक ठाउँमा त्यसले साथ दिन्छ, हरेक ठाउँमा त्यो काम लाग्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कम्युनिकेसन स्किललाई डेभलप गर्नु आजको समयमा चाहिँ अति नै इम्पोर्टेन्ट भइसकेको छ। किनभने कम्युनिकेसन स्किल जोसँग छ उसले चाहिँ हरेक फिल्डमा चाहिँ आफूलाई राम्रो किसिमले आफूलाई ग्रो गर्न सक्छ, आफूलाई अगाडि बढाउन सक्छ। कुनै पनि फिल्डमा हरेक फिल्डमा चाहिने भनेको चाहिँ कम्युनिकेसन स्किल हो। चाहे त्यो कुनै पनि करियरमा होस्, कुनै पनि किसिमको जब नेचर होस्, होइन, कम्युनिकेसन स्किल्सले तपाईँले हरेक चोटि तपाईँले साथ दिन्छ, त्यसले राम्रो काम गर्छ। त्यस कारणले गर्दाखेरि कम्युनिकेसन स्किललाई डेभलप गर्नु अति नै जरुरी हुन्छ। र कम्युनिकेसन स्किल यदि तपाईँले डेभलप गर्नुभयो भने तपाईँलाई कम्युनिकेसन स्किल्सले तपाईँलाई जहिले पनि त्यसले तपाईँले राम्रै रिजल्ट दिन्छ, त्यसले कहिले पनि तपाईँलाई डाउन हुन दिँदैन, तपाईँको कन्फिडेन्सलाई पनि कहिले पनि तल डाउन गिर्न दिँदैन। त्यस कारणले गर्दाखेरि कम्युनिकेसन स्किल्सलाई डेभलप गर्ने अति नै इम्पोर्टेन्ट छ अहिलेको टाइममा। किनभने कम्युनिकेसन स्किल्स जब तपाईँले डेभलप गर्नुहुन्छ तपाईँले राम्रोसँग डिल गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो कस्टमरहरूसँग राम्रोसँग डिल गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै डक्टर हुनुहुन्छ भने राम्रोसँग आफ्नो पेसेन्टहरूसँग राम्रोसँग डिल गर्न सक्नुहुन्छ, उहाँहरूको पिर मर्का बुझेर उहाँको सही उपचार दिन सक्नुहुन्छ। र यदि तपाईँ कुनै कन्सल्टिङ बिजनेसमा हुनुहुन्छ भने त त्यसमा अझ राम्रोसँग तपाईँले आफ्नो काम पर्फर्म गर्न सक्नुहुन्छ। तपाईँ कुनै त्यस्तै आफ्नो क्लाइन्ट्सहरूसँग एकदमै डिल गर्नुपर्ने हुन्छ, उहाँहरूसँग कुरा गर्नुपर्ने हुन्छ, र म्याक्सिमम् तपाईँको पब्लिक रिलेसनसँग रिलेटेड कुराहरू जब नेचर छ भने तपाईँको त्यसमा पनि तपाईँलाई अति नै महत्त्वपूर्ण रूपमा त्यसले साथ दिने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँले पब्लिक स्पिकिङ गर्नु अति नै इम्पोर्टेन्ट हुन्छ। पब्लिक स्पिकिङसँग रहेर तपाईँले नलेज तपाईँको बिल्डअप गर्नलाई अति नै इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दाखेरि तपाईँले जब आफ्नो आफ्नो पब्लिक स्पिकिङलाई राम्रो गराउनुहुन्छ भने तपाईँले तपाईँको हरेक फिल्डमा तपाईँले काम दिन्छ। त्यस कारणले गर्दाखेरि पब्लिक स्पिकिङलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने विषयमा आजको यो भिडियो तपाईँको माझमा लिएर आएको छु। जो कोही मेरो यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। त्यस कारणले गर्दाखेरि तपाईँहरूको माझमा मैले यस्ता यस्ता थुप्रै अन्य भिडियोहरू तपाईँ हामीसँग रिलेटेड रहेका, तपाईँ हाम्रो करियरमा राम्रो गर्नलाई के गर्न सकिन्छ भन्ने आदि इत्यादि विषयमा तपाईँहरूको माझमा भिडियोहरू लिएर आउने गर्छु। त्यस कारणले गर्दाखेरि मेरो यस च्यानल लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसै गरी यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै आजको मेन टपिकतर्फ लान चाहन्छु। जहिले पनि तपाईँले पब्लिक स्पिकिङमा तपाईँले कम्युनिकेसन स्किल्स डेभलप गर्नु छ भने तपाईँको नर्मली हामीले मिसकन्सेप्सन के छ भन्दाखेरि तपाईँले जसले राम्रोसँग इङ्ग्लिस बोल्न सक्छ, जसले राम्रो इङ्ग्लिसमा राम्रो दखल भएको व्यक्तिले मात्रै उसको कम्युनिकेसन स्किल राम्रो हुनसक्छ भन्ने जुन मिसकन्सेप्सन छ त्यसलाई हामीले त्याग्नुपर्छ, होइन, त्यो हामीले छोडिदिनुपर्छ। यदि तपाईँ कम्युनिकेसन स्किल डेभलप गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मातृभाषामा कुनै पनि भाषा बोल्नुहुन्छ, यदि तपाईँको नलेज छ भने त्यही भाषामा नै तपाईँले आफ्नो कम्युनिकेसन स्किल्सलाई डेभलप गर्न सक्नुहुन्छ। न कि तपाईँलाई इङ्ग्लिस बोल्ने बित्तिकै त्यो मान्छे कम्युनिकेसन स्किल्समा राम्रो भयो भनेर भन्न सकिँदैन। र त्यसै गरी तपाईँले कम्युनिकेसन स्किल्सलाई डेभलप गर्ने क्रममा तपाईँले कम्युनिकेसन कसरी राम्रोसँग हुनसक्छ त भन्दाखेरि तपाईँले यदि तपाईँ दुईजना व्यक्ति कुरा गर्दै हुनुहुन्छ भने तपाईँले सो व्यक्तिको आँखामा आई कन्ट्याक्ट मिलाउनुपर्छ, होइन, आई कन्ट्याक्ट बनाइराख्नुपर्छ। किनभने तपाईँले कुरा गर्न
मानौँ म तपाईँसँग कुरा गरिरहेको छु र मैले अहिले यता साइडमा यता भएर तपाईँसँग कुरा गरेँ भने तपाईँले कस्तो फिल गर्नुहुन्छ र मैले तपाईँलाई यसरी आँखामा आँखा जुझाएर यदि कुरा गर्नुभयो भने तपाईँले तपाईँको एटेन्सन म प्रतिको एटेन्सन अझै बढेर जान्छ तर मैले अहिले भर्खरै मैले यता यो साइडमा फर्केर यदि कुरा गरेँ भने तपाईँको एटेन्सन म प्रति हटेर जान्छ र तपाईँलाई नराम्रो लाग्छ उतिखेर तपाईँले भिडियो स्किप गरेर अर्को भिडियो हेर्नुतिर पनि लाग्नुहुन्छ र तपाईँले यहीँनिर तपाईँले छुटाउन सक्नुहुन्छ कि कन्ट्याक्ट आई कन्ट्याक्ट विशेष गरी आई कन्ट्याक्ट को कति महत्त्वपूर्ण रहेको छ हाम्रो कम्युनिकेसन स्किलमा त्यस कारणले गर्दाखेरि तपाईँले आई कन्ट्याक्ट मेन्टेन गर्नु अति नै जरुरी हुन्छ र जहिले पनि लिसनिङ हाम्रो यो कान जुन छ नि दुईवटा कान जुन बनाउनु भएको छ नि ईश्वरले यो चाहिँ त्यसै बनाउनु भएको छैन र मुख चाहिँ एउटा मात्रै बनाउनु भएको छ त्यो किन भन्दाखेरि हामीले कुरा गर्नुभन्दा पनि कुरा आफ्नो व्यक्त गर्नुभन्दा पनि हामीले अरूको कुरा धेरै सुन्नुपर्छ भन्ने विषयमा यो नेचरले पनि हामीलाई त्यही भएर यो दुईवटा कान दिएको छ होइन दुईवटा दिएको छ एउटा बढी छ नि त मुखको तुलनामा चाहिँ हामीसँग दुईवटा कान छ त्यस कारणले गर्दाखेरि लिसनिङ गर्ने बानी चाहिँ एकदमै राख्नुपर्छ तपाईँले आफूले आफ्नो कुराहरू व्यक्त गर्नुभन्दा पहिले अरूको कुरा सुन्नुपर्छ पहिला किनभने उहाँहरूको क्वेरिजहरूलाई तपाईँले सम्बोधन त्यतिखेर मात्रै गर्न सक्नुहुन्छ जब तपाईँ उहाँको कुरालाई पूर्ण रूपमा सुन्नुहुन्छ त्यस कारणले गर्दाखेरि अरूको कुरा सुन्नु चाहिँ अति नै इम्पोर्टेन्टमा जान्छ र थर्ड स्टेपमा चाहिँ तपाईँले कहिले पनि कम्युनिकेसन स्किल्समा कहिले पनि आफ्नो कोही कोही यताउता हेर्ने बानी हुन्छ नि त तपाईँले म तपाईँसँग इन्टरेक्सन गरिरहेको छु केही कुरा भनिरहेको छु भने तपाईँले यताउता हेर्ने गर्नुभयो भने त्यो भनेको तपाईँको अलिकति डिसरेस्पेक्ट गरे जस्तो हुन्छ त्यो व्यक्तिको कुरा सुन्न नचाहेको जस्तो अभिव्यक्ति जान्छ कि त्यो एक किसिमको एक्सप्रेसन जुन महसुस हुन्छ उहाँहरूलाई त्यो तपाईँप्रति तपाईँले उहाँप्रति गरेको जुन इन्ट्रेस्ट हुने त्यो जुन रुचि नरहेको तपाईँको कुरामा रुचि नरहेको भन्ने कुरा पनि व्यक्त हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँले उहाँसँग कुरा गर्दाखेरि जुन व्यक्तिसँग तपाईँ कुरा गर्नुहुन्छ उहाँसँग तपाईँले उहाँतिर नै हेर्नुपर्छ यताउता नहेरिकन होइन तपाईँले एकदमै ध्यान दिएर आफ्नो चाहिँ उहाँतिरै फुल तपाईँको आफ्नो कन्सन्ट्रेसन तपाईँको उहाँप्रति नै हुनुपर्छ र हाम्रो अर्को नम्बरमा के रहेको छ भन्दाखेरि अर्को नम्बरमा अर्को पोइन्टमा कुरा गर्दाखेरि तपाईँले कम्युनिकेसन स्किल हुँदाखेरि उहाँहरूलाई पनि बोल्ने चान्स दिनुपर्छ तपाईँले अर्कोहरू आफ्नो मात्रै कुराहरू व्यक्त गर्नु हुँदैन कि उहाँहरूले बोलिरहेका कुराहरूलाई पनि तपाईँले सुन्दै र त्यो कुराको रिप्लाई दिँदै होइन उहाँहरूलाई पनि र बढीभन्दा बढी इन्ट्र्याक्ट गर्ने मौका दिनुपर्छ उहाँहरूको उहाँहरूलाई आफ्नो कुराहरू व्यक्त गर्ने चान्स चाहिँ दिनुपर्छ यसले गर्दाखेरि उहाँमा पनि एक किसिमको के सेन्स डेभलप हुन्छ भन्दाखेरि मेरो कुरा पनि सुनिँदो रहेछ होइन मेरो कुराहरूलाई पनि महत्त्व दिँदो रहेछ होइन दिनुभएको छ भन्ने कुरा फिल हुन्छ र कसैले तपाईँलाई त्यसरी यदि भ्यालु दिन्छ होइन तपाईँको तपाईँलाई महत्त्व दिन्छ तपाईँलाई दिन्छ भने तपाईँ स्वतः रूपमा त्यो इन्टरेक्सन राम्रो हुन जान्छ र तपाईँ राम्रोसँग इन्टरेक्ट गर्न सक्नुहुन्छ त्यस कारणले उहाँलाई तपाईँले आफ्नो कुराहरू राख्नु मात्रै होइन कि उहाँलाई पनि आफ्नो कुराहरू राख्ने मौका चाहिँ दिनुपर्छ र यसरी एउटा राम्रो कम्युनिकेसन डेभलप हुनसक्छ तपाईँको सञ्चार डेभलप हुनसक्छ र त्यसै गरी अर्को स्टेपको कुरा गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले जहिले पनि कुरा गर्दाखेरि होइन उहाँहरूलाई पनि सुन्ने बानी राख्नुपर्छ अनि उहाँहरूको आई कन्ट्याक्ट मेन्टेन गर्नुपर्छ त्यो त कुराहरू आइसक्यो र सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले उहाँको फेभरमा कुनै कुराहरू छ भने पोजिटिभ कुराहरू उहाँहरूलाई काम लाग्ने होइन उहाँहरूको फेभरमा जुन उहाँहरूको फाइदाका कुराहरू गर्नुपर्छ कि तपाईँको अरूको मन जित्नको लागि विशेष गरी उहाँसँगै रिलेटेड कुराहरू अनि उहाँहरूलाई फाइदा हुने कुराहरू यदि तपाईँहरूले गरिदिनुभयो भने उहाँहरूको इन्ट्रेस्ट एकदमै बढेर जानेछ जसले गर्दाखेरि तपाईँप्रति उहाँको रुचि पनि बढेर जानेछ र उहाँहरूले तपाईँको कुरा सुन्नुहुन्छ त्यस कारणले यिनी कुराहरू यदि तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँले अवश्य पनि एउटा राम्रो कम्युनिकेसन डेभलप गर्न सक्नुहुन्छ एउटा राम्रो कम्युनिकेटरको रूपमा स्थापित गर्न सक्नुहुन्छ र त्यसै गरी तपाईँको आफ्नो हरेक फिल्डमा तपाईँले अरूको मन जित्न सक्नुहुन्छ अरूको माया पाउन सक्नुहुन्छ अरूको साथ पाउन सक्नुहुन्छ र यति नै रह्यो आजको यो भिडियोमा मैले यिनै पोइन्टहरू राखेर
यतिन्जेल तपाईँहरूको माझमा यति पोइन्टहरू राखेँ र यतिन्जेल तपाईँहरू सम्पूर्णले मेरो यो भिडियो हेरेर एकदमै आफ्नो अमूल्य समयलाई मेरो लागि यतिखेरसम्म तपाईँले आफ्नो अमूल्य समयलाई जुन दिनुभयो त्यसको लागि म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि जानुभयो यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो यस च्यानललाई र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो यो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला जसले गर्दा आगामी दिनमा पनि यस्तै यस्तै भिडियो तपाईँहरूको माझमा लिएर आउन सकौँ। र आजको लागि यति भन्दै आजको लागि तपाईँहरूको माझमा चाहिँ बिदा हुन चाहन्छु।